आज धेरै नै सतायो तिम्रो यादहरूले, ती बितेका पलहरूले। रोक्न सकिन आफूलाई, थाहै नपाई आँखाबाट आँसु खसेछ। थाहा छ त्यो एक समय थियो जुन प्रेमिल थियो, सब कुरा ठिक थियो। हामी बिचको प्रेम अथाह थियो। तिमी मलाई कति धेरै माया गर्थ्यौ, केयर गर्थ्यौ। भुलेर पनि तिमी मेरो मन दुखाउन चाहन्नथ्यौ। मेरो हर खुसीको लागि तिमी हद पार गर्थ्यौ। तर खै बाध्यता भनौ या खै के भनौ, सायद तिमीले पनि बुझ्ने कोसिस गरेनौ। मिसअन्डरस्ट्यान्डिङ त भएकै हो हामी बीच, तर त्यो समय तिमीले मलाई कमसेकम बुझिदिएको भए, आफ्नो इगो साइडमा राखेर कमसेकम एक पटक माफ गरिदिएको भए, आज यसरी हामी एकअर्कासँग टाढिएर बस्न नै पर्दैन थियो। एनिवे, जहाँ छौ सधैँ खुसी हौ, सधैँ अघि बढ जीवनमा। टाढैबाट भए पनि म तिम्रो लागि अनजान बने पनि तिमीलाई आज पनि उत्तिकै मिस गर्छु, तिम्रो कसम। हामी नबोलेको पनि आज महिनौ भएछ। यतिका समयसम्म तिमीलाई एक पटक पनि मेरो याद आएन है। खै त मेरो कल मेसेजेसको रिप्लाई पनि छैन, अनि तिम्रो तर्फबाट पनि नो कल नो मेसेजेस। आखिर किन यस्तो गरिरहेको छौ? हो, म मान्छु कि शङ्का गर्नु मेरो गल्ती भयो, तर मेरो शङ्का गलत पनि त थिएन। गल्ती तिम्रो पनि त थियो कि म हुँदाहुँदै तिमीले अरू कसैलाई सपना देखायौ। हुन त यो तिम्रो डिसिजन थियो, सायद कि मबाट टाढिने। बस बहानाहरू खोज्दै थियौ र अन्त्यमा तिमीले सोचे जस्तै भयो पनि। हुन त कुनै आशा पनि छैन अब तिमीसँग, तर कहिलेकाहीँ तिम्रो यादले साह्रै नै सताइदिन्छ अनि रोक्न सक्दिनँ आफूलाई। सो म तिमीलाई कल मेसेज गरिदिन्छु, बट तिम्रोबाट कुनै रेस्पोन्स नै आउँदैन। मन त दुख्छ नै। मेबी मैले तिमीलाई कल मेसेजेस गर्दा डिस्टर्ब हुन्छ, यही सोचेर सम्हाल्छु आफूलाई। बिर्सियो है ती सँगै हिँडेका गल्लीहरू, ती सँगै बिताएका पलहरू, सँगै देखेका सपनाहरू, अनि जिन्दगीको यात्रामा कहिल्यै नछुटिने हामी भन्दै गरेका प्रमिसहरू। हुन त तिमी एक्कासी बदलिनुमा मलाई गुनासो छ। गन्तव्यमा पुग्न नपाई तिमीले छोडेको साथ, तोडेको सम्बन्ध, समाएको हात अनि बोलेको ती बात आज आएर सब झुट साबित भयो। एकदम झुट थियो त्यो सबै कुरा। तिम्रो माया, तिमीले देखाएका सपना अनि तिमीले गरेको सबै प्रमिसहरू। हुन त यो सब कुराले तिमीलाई के फरक पर्छ र? आखिर यो सब बिर्सेर गयौ तिमी। फरक त मलाई पर्छ नि, किनकि यो सब तितो विगतले घरिघरि मलाई झस्काइरहन्छ। अचानक उसले मसँग कुरा गर्न कम गरिदियो। थाहा छैन कारण के थियो, तर मलाई कति छटपटी भयो। म कति रोएँ, मेरो मन कति दुख्यो, म कति तडपे। कति दिन न त मलाई भोक लाग्यो न त प्यास नै, कति रात मलाई निन्द्रा नै लागेन। तर यो सब कुराले उसलाई कुनै फरक नै परेन। उसलाई मेरो लाइफमा के बितिरहेको छ कुनै मतलब नै थिएन। अनि बिस्तारै ऊ मबाट टाढियो, अनि यसरी नै हाम्रो सम्बन्ध आज आएर अन्जानमा परिणत भयो। हुन त मैले कोसिस नगरेको कहाँ हो र? हामी दुई सँगै होस् पनि मैले हर प्रयास गरेँ कि हाम्रो सम्बन्धलाई झुकाउन, केही यस्तो होस् कि हामी छुटिनु नपरोस्। तर त्यही कुरा कि सिर्फ कोसिस मैले गरेँ, तर उसले होइन। सम्झिन्छु नि म तिमीलाई, धेरै सम्झिन्छु। केवल तरिका मात्रै फरक छ। पहिला ओठमा मुस्कान लिएर तिमीलाई सम्झिन्थे,
अनि अहिले आँखामा आँसु लिएर सम्झिन्छु, किनकि एक्लो बनाएर जब छोडी गयौ तिमीले, तब आँखाभरि आँसु लिएर सम्झिनु बाहेक अरू म के नै गर्न सक्छु र माया। नराम्रो बानी धेरै हुन सक्छ ममा पनि, तर आफ्नो खुसीको लागि अर्को मन दुखाउने बानी छैन मेरो। दुख्छ मन, बोल्छ छाती जब तिमी मलाई इग्नोर गर्छौ, जब तिमी मसँग बोल्न मन गर्दैनौ अनि म भने तिमीसँग एक शब्द बोल्नको लागि पागल हुन्छु। तिमीले खै नबुझेकै हो कि बुझेर पनि नबुझेजै गरेको हो, मलाई त्यो त थाहा छैन, तर कसम म तिमीलाई धेरै माया गर्छु, बुझ न। मलाई तिम्रो धेरै याद आउँछ। तिमीसँग बोल्न नपाउँदा मन साह्रै आत्तिन्छ अनि मन धेरै नै तडपिन्छ तिमीसँग बोल्नको लागि। पलकों पे उस साथ तेरा नाम सजा के रखता हूँ यार मैं। आज महसुस हुँदैछ मेरो हर प्रयास अनि मेरो प्रत्येक इमोसन्स, फिलिङ्स अनि बहुमूल्य समय एउटा गलत व्यक्तिको लागि वेस्ट गरेँ। आज महसुस हुँदैछ कि म उसको गेममा फँसेको थिएँ। उसले मेरो फिलिङ्ससँग खेलिरह्यो, तर म उसको मायामा कुनै स्वार्थ बिना अघि बढिरहेँ। बट आज एक्लै हुँदा महसुस भयो कि मबाट ठुलो गल्ती भएछ कि मैले उसलाई अन्धो माया गरेँ। म रोएको तिमीले सुन्नुपर्छ भन्ने छैन। तिमी उसको साथमा सधैँ खुसी हुनु है। तिमीले साथ छोड्यौ भन्दैमा म तिमीलाई नराम्रो कदापि सोच्ने छैन। म तिम्रो धेरै इज्जत गर्छु अनि गर्नेछु। बस तिमी जहाँ भए पनि तिमीलाई सधैँ खुसी देख्न पाऊँ है माया। तिमी मेरो कल काट्न सक्छौ, मेसेज इग्नोर गर्न सक्छौ, मलाई ब्लक गर्न सक्छौ, तिमीले सब थोक गर्न सक्छौ, तर मैले तिमीलाई माया गर्ने अधिकार कहिले खोज्न सक्दैनौ। पलकों पे उस साथ तेरा नाम सजा के रखता हूँ। कसैलाई जित्ने रहर छैन मलाई, कसैसँग हार्ने मन पनि छैन। बस आफ्नो बाटोमा हिँड्नु छ र आफ्नै पहिचान बनाउनु छ। मलाई थाहा छैन मेरो गल्ती के हो। तिमीलाई अन्धविश्वास गर्नु थियो या तिमीलाई हदभन्दा बढी माया गर्नु, तर कुनै गल्ती नहुँदा पनि मेरै गल्ती हो भने आज स्वीकार गरिरहेको छु। किनकि तिमीसँग एक पल समय बिताउन पाउँदा पनि संसारकै ठुलो खुसी पाए जै लाग्थ्यो। तिम्रो हर गल्तीहरू पनि सही नै लाग्थ्यो, तर आज सबै दोष मलाई दिए तिमी टाढा भयौ। कुनै दिन तिम्रो कारणले सबैभन्दा धेरै खुसी भएको मेरो जिन्दगी फेरि आज दुखाउँदैछु। याद आउँछ नि तिम्रो पहिलाको भन्दा पनि धेरै आउँछ, तर अब भन्दिनँ। आखिर भन्यो भने पनि तिमीलाई के नै फरक पर्ने हो र। कति गाह्रो हुन्छ है माया गर्ने मान्छेले एक रात नबोली सुत्दा, तर तिमीलाई के थाहा म तिमीलाई जति माया अरू कसैलाई गर्न सक्दिनँ भनेर। सायद साँचो माया थियो तिमीसँग, त्यसैले त हजार तिरस्कारमा पर्दा पनि यो मनले तिम्रो मिठो बोलीको आश गरिरह्यो। पागलपन्दै त होला, त्यसैले त तिमीले देख्न नचाहने मेरो अस्तित्वले तिमीलाई नै खोजिरह्यो। मुटु धड्किन्छ तिम्रै नाममा, यो आँखाहरू रसाउँछ बस तिम्रै यादहरूमा। सायद भाग्यमा थिएन होला, त्यसैले त आज हामी सँगै छैनौँ।
तर यादमा भने तिमीले राज गरेको छौ। यही कुराले त मन बुझाउँछु। जिन्दगीमा सबै कुरा आधा भइदियो। म बाँच्ने हरेक खुसीहरूमा बाधा भइदियो। रङ्गीन बनाउँछु सोचेको थिएँ जिन्दगी, के रङ्गीन बनाउँछु सोचेको थिएँ जिन्दगी, खै आज आएर किन हो सादा भइदियो। सम्बन्ध जोगाउन हो म कायर भएको, पीडा सहनै नसकेर हो म सायर भएको, कि सम्बन्ध जोगाउन हो म कायर भएको, पीडा सहनै नसकेर हो म सायर भएको। बाहिर हेर जिउज्यान त ठिकै छ मेरो, तिम्रो वचनले भित्री मन हो घायल भएको। मलाई तिमीले कति धेरै पीडा दिइरहेको छौ भनेर तिमीलाई के थाहा, तिमीलाई आखिर के नै फरक पर्छ र। मेरो मन दुखोस् या रोज तिमीलाई सुनाए उल्टी तिमी मलाई पागल भन्छौ, तर तिमीलाई के थाहा तिम्रो प्रत्येक हरकतले नै मलाई पागल बनाएको हो भनेर। म हेर्न सक्दिनँ नि त तिमीलाई अरू नै कसैसँग खुसी भएको, रमाएको, मुटु साटेको, किनकि कुनै समय त्यो खुसी मसँग साट्ने गर्थ्यौ, मेरो मनसँग त्यो मन साट्ने गर्थ्यौ। कुनै समय मेरो साथ पाएर संसार बोल्ने गर्थ्यौ, अनि आज आएर त्यही मान्छेलाई म अरू नै कसैसँग कसरी देख्न सक्छु र, भन न माया। पागल सम्झेर छाडी जानेहरूलाई के थाहा कि उनीहरूको मायाले नै पागल बनाएको हो भनेर। बिर्सिदेऊ भन्न त सजिलो हुन्छ, कि बिर्सिदेऊ भन्न त सजिलो हुन्छ, तर हर पल उसैलाई सम्झिएर बस्नेलाई मात्र थाहा हुन्छ कि जो मान्छे मनमा हुन्छ नि उसलाई बिर्सन कति गाह्रो हुन्छ भनेर। पलकों पे उस साथ तेरा नाम सजा के रखता हूँ यार मैं तुझे ख्वाब बना के। सुन, मेरो पनि मनै त हो तिम्रो भन्दा बढी दुख्यो, तस्बिर छ छातीभित्र तर मन त्यतै छुट्यो। जति टुट्नु थियो टुटिसके म, अब न त कसैलाई गुमाउने डर छ न त कसैलाई फेरि पाउने चाहना नै। नखोज मलाई यो दुनियाँमा, तिम्रो दिलमा छैन भने अन्त कहीँ पनि छैन। मौन रहनु मेरो आदत हो, मजबुरी होइन। एक्लोपनमा रमाउनु मेरो आदत हो, कमजोरी होइन। हिम्मत यति धेरै थियो कि म समुद्र समेत पार गर्न सक्थे। मजबुर यति धेरै भयो कि 2 थोपा आँसुमा डुब्न पुगे। माया भए स्वतन्त्र छोडिदेऊ, अल्झाएर राख्छौ किन, कि माया भए स्वतन्त्र छोडिदेऊ, अल्झाएर राख्छौ किन। थोरै थोरै हाँसो खुसी देऊ, तडपाएर राख्छौ किन। लेखिदिन्छु हाम्रो प्रेम कहानी तिमी मेरो हुने भए, कि लेखिदिन्छु हाम्रो प्रेम कहानी तिमी मेरो हुने भए। मलाई मात्र बन्धनमा राखेर तिमी पर पर भाग्छौ किन। उपहार दिने र लिने मात्र होइन, जिन्दगी नै दिने सोचमा थिएँ, कि उपहार दिने र लिने मात्र होइन, जिन्दगी नै दिने सोचमा थिएँ। प्रेमकै नाटक गरेर मसँग मेरै पिठ्युमा छुरा घोप्छौ किन। मेरो मन दुखाउँछौ किन, मलाई पटक पटक तडपाउँछौ किन। के तिमीलाई राम्रो लाग्छ
मेरो मन बार बार दुखाउँदा के तिमीलाई खुसी लाग्छ? म तिम्रो लागि पटक पटक तडपिँदा थाहा छैन तिमी मलाई साँच्चीकै माया गर्छौ या गर्दैनौ, तर तिमीले मेरो मन भने 1000 बार दुखाउँछौ। लाग्छ कहिले तिमी मलाई कति धेरै माया गर्छौ, त कहिले लाग्छ तिमी मलाई माया नै गर्दैनौ। तिमीलाई मेरो मन दुखाउन जति मजा आउँछ नि, तर एक दिन तिमीलाई पनि महसुस हुनेछ कि मलाई कति गाह्रो हुन्छ तिमी बिना समय कटाउन, तिम्रो व्यवस्थालाई सहन, तिमीले मन दुखाउँदा झरेका आँसुहरू लुकाउन। बस तिमीले बुझ्छौ त, प्लिज बुझिदेऊ न है, मेरो पनि त मनै हो, कति धेरै दुख्छ। यदि मेरो लागि अलिकति पनि माया छ, आफ्नोपन छ भने नि म बिन्ती गर्छु, मलाई यसरी नतडपाऊ, मलाई यसरी नसताऊ, कसम धेरै गाह्रो हुन्छ मलाई। धेरै नै मन दुख्दो रहेछ जब आफ्नो भन्ने अनि सोच्ने मान्छेले नै सधैँको भन्दा फरक व्यवहार देखाउँदा। हुन त के कारण थियो खै उसको बोली वचन अनि व्यवहार बदलिनुमा, तर सधैँको जस्तै छैन ऊ, अनि सधैँको झै उसको हरकत र व्यवहार लाग्दैन पनि। उसको लागि मेरो मनमा हिजो जति माया थियो आज त्योभन्दा बढी माया छ, तर उसलाई मेरै हो भनी सोच्ने अधिकार छैन। आज एक्लो भएको छु, आज म रित्तो छु, म आज अब त सबै पीडा सहने बानी नै भइसक्यो। तिमीसँग आस पनि खै के गरौँ अब, मलाई एक्लोपन नै राम्रो लाग्न थाल्यो। भन्दै सम्झाउँदा सम्झाउँदै थाकिसके म, अब त टाढिनु नै ठिक हुन्छ अझै लाग्यो। सँगै भएर पनि त खै सँगै हुनुको औचित्य नै छैन। हुन त लाख नसम्झाएको होइन तिमीलाई, लाख कोसिस नगरेको होइन तिमीलाई कि हामी सबै गलतीहरूलाई भुलेर अघि बढौँ भनी, तर तिमीलाई जति सम्झाए पनि जति कराए पनि तिमीमा आफ्नोपन भने अचेल अलिकति पनि छैन। अब त साँच्चै नै थाकिसके म कि तिमीलाई 1000 बार सम्झाउँदा सम्झाउँदै, तिमीलाई आफ्नो बनाउन 1000 कोसिसहरू गर्दा गर्दै, तर पनि तिमीलाई आफ्नो बनाउन सकिन। सो आई एम रियली सरी माई लभ। तिमी सधैँ खुसी हुनु है, अब तिम्रो जीवनमा कहिल्यै फर्केर आउने छैन। कसैलाई पनि मरि हत्या नगर्नु है, यहाँ मौसमभन्दा पनि छिटो बदलिने मनहरू छन्। त्यो मान्छेलाई पनि छोड्ने आँट गरे जसको बोली सुन्न रातभरि कुरेर बस्थे। दिल है कहीं और धड़कन है कहीं। कुनै कुनै सम्बन्ध यति धेरै प्यारो हुन्छ कि मनभरि अथाह माया हुन्छ, तर आफ्नो हो भनेर चिनाउने अधिकार हुँदैन। तिम्रो मनमा म प्रति के थियो त्यो त मलाई थाहा भएन, तर मैले भने तिमीलाई मनदेखि माया गरेको, सो फर्किने आश त भइहाल्छ नि, तिमीले मलाई छोडेरै गए पनि। आउँदो रहेछ आँखामा आँसु, दिल टुटेपछि झन् माया गाढा भयो उनीसँग छुटेपछि। मायाभन्दा ठुलो यहाँ बाध्यता नै भयो, छुट्नै पर्यो छुटाउनलाई दुनियाँ नै जुटेपछि। धेरै खोजे जिउन त सारा आँसु लुकाएर, बगिहाल्यो आँसु परेलीको बाँध फुटेपछि। न तिमी दोषी हौ न ती सारा दुनियाँ नै, न तिमी दोषी हौ न ती सारा दुनियाँ नै, आफैलाई दोष दिन्छु भाग्यले नै कुटेपछि। सधैँ खुसी हुनु तिमी जहाँ जोसँग भए पनि, मेरो भागमा हाँसो छैन विधाताले लुटेपछि। आउँदो रहेछ आँखामा आँसु, दिल टुटेपछि, झन् माया गाढा भयो उनीसँग छुटेपछि।
आज त्यो मान्छेले पनि वचन लगाएर बदलियो, जसले भन्ने गर्थ्यो, मलाई विश्वास गर, म अरू जस्तो होइन, ढुक्क हो, म तिमीलाई जिन्दगीभर छोड्ने छैन। तर आज यो सब भन्ने तिमी अनि मेरो दुनियाँ बन्ने तिमी, मैले देख्ने हरेक सपनाको एक अंश तिमी, मेरो सबसे प्यारो तिमी बदलिएर गयो। हुन त मसँग तिमीलाई दिन यो चोखो माया बाहेक के नै थियो र, त्यसैले त आज एक्लो भएँ म, मायाको दुनियाँमा एक्लिएँ म। एनिवे मेरो माया, तिमी खुसी रहनु सधैँ, म मौन नै ठिक छु। तिमी बनाउनु आफ्नो जिन्दगी, म बर्बाद नै ठिक छु। यो नसोच कि म तिमीप्रति लोयल थिएन, म तिमीलाई माया नै गर्दिन थिएँ। अनि यो पनि नसोच कि मेरो माया सिर्फ नाटक थियो। खासमा तिमीसँग टाढिनुको कारण यही नै थियो कि तिम्रो परिवारको खुसी अनि रोजाइ अरू नै कोही थियो, म होइन। अनि तिम्रो खुसी पनि तिम्रो परिवार नै थियो। अनि कसरी म तिम्रो खुसी खोज्न सक्छु र? म पनि त परिवार भएको मान्छे, आफ्नो परिवारको खुसीको लागि हरेक दुःख अनि पीडा सहन तयार छु। अनि तिम्रो खुसीको लागि म तिमीबाट टाढिएर बस्न पनि तयार छु। प्लिज यो नसोच्नु कि म तिमीलाई माया नै गर्दिन। तिमीसँग होइन, तिम्रो व्यवहारले मन दुख्यो। माया, तिमीलाई त थाहा छ त कि म तिमीलाई कति चाहन्छु भनेर, कति माया गर्छु तिमीलाई भनेर। तिम्रो लागि के गरिन मैले? दुनियाँसँग लडेँ म, दुनियाँ एकातिर अनि म सिर्फ तिमीतिर। सबैको नजरमा नराम्रो भएँ म, तर यति गर्दा पनि अन्त्यमा आएर तिमीले आफ्नो औकात देखाइहाल्यौ होइन। तिम्रो प्रत्येक व्यवहारले कति हर्ट हुन्छ मलाई, कति गाह्रो हुन्छ सहन मलाई। त्यो तिमीले कहिले बुझेनौ। बस तिम्रो व्यवहारले नै बार बार मुटु दुख्छ। अरू के गुनासो गरौँ म तिमीसँग माया? खाँचो सधैँ साथ दिने मान्छेको थियो, तर जिन्दगीले सधैँ आँस देखाउनेसँग मात्र भेट गराइदियो। आज त्यो मान्छेले पनि वचन लगाएर गयो, जसले भन्ने गर्थ्यो, मलाई विश्वास गर, म अरू जस्तो होइन। चाहनु र पाउनु मात्र माया होइन, पाउने आश नहुँदा नहुँदै पनि उसैलाई चाहिराख्नु पनि माया नै हो। जीवनमा धेरै भुल गरेछु। एउटा उसलाई माया गर्न पुगे, अनि अर्को भुल उसलाई आफूलाई भन्दा पनि बढी विश्वास गरे। खुसीहरू हरायो त्यही बाटोमा, जुन बाटोमा मैले जिन्दगी भेटेको थिएँ। बिहानीको पर्खाइमा बित्दैछन् रातहरू, गन्तव्यमा नपुग्दै छुट्दैछन् साथहरू। कोही भाग्यको दोष हो कि परिस्थितिको, दो बाटोमा नै टुट्दैछन् समाएका हातहरू। हिजो सही लाग्ने आज आएर गलत हुँदैछन् ती सबै बातहरू। खै मनै त्यस्तो हो कि मेरो भाग्य, म जसलाई आफ्नो सोच्ने गर्छु उनी मबाट टाढा भइदिन्छ। नपाउन सके, न भुलाउन सके, कि नपाउन सके, न भुलाउन सके, न बताउन सके, न जताउन सके। तिमी के हो मेरो लागि,
तिमी को हौ मेरो लागि, न मैले बुझाउन सके न त चिनाउन नै सके, न त तिमीले बुझ्ने कोसिस नै गर्न सक्यौ माया। थाहा छैन कति कोसिसपछि हार मानिदिएँ मैले, अनि तिमीलाई लाग्यो कि तिमीलाई यसै जान दिएँ मैले।